नमस्कार म धनेन्द्र खत्री तपाई हेर्दै हुनुहुन्छ सिद्धार्थ डिजिटल आज म एक विशेष भिडियो लिएर यहाँहरुकोमा आज उपस्थित भएको छु र जुन भिडियो हामीहरु युट्युब क्रिएटरहरुका लागि एकदमै बहुउपयोगी हुने मानेको छु र आजको भिडियो तपाईले अन्त्यसम्म हेरेर तपाईलाई लागेका सल्लाह सुझाव अनि प्रतिक्रियाहरु कमेन्ट बक्समा उल्लेख गर्दै जानु होला आजको विषय रहेको छ हाम्रो युट्युब च्यानलको YouTube को cover लाई हमें यो जो cover लाई कौन सा इसलाई कसरी डिजाइन करने र कसरी बनाउने अनि इसको बनाउँदा साइज कति राख्ने र कसरी चेंज करने भन्ने कुरा म विशेष भिडियो बनाउन गइरहेको छु यो भिडियो अन्त्यसम्म हेरेर तपाईहरु पनि आफ्नो YouTube को cover लाई चेंज गर्न सक्नुहुनेछ कुनै समस्यामा मेरो सम्पर्क नम्बर 98474560 मा कल गरेर इमो भाइबर माध्यमबाट जोडिन पनि सक्नुहुनेछ र मेरो अफिसियल फेसबुक पेज धनेन्द्र खत्री र सिद्धार्थ डिजिटलमा पनि सम्पर्क गर्न सक्नुहुनेछ म अब आजको भिडियो तर्फ लाग्न गइरहेको छु च्यानल आर्ट सेटिङको लागि हामी यो क्यामेरा पिक्चरमा क्यामेरा को साइन में क्लिक करेर हामीले हाउ टू क्रिएट च्यानल आर्ट में क्लिक करने र त्यसपछि च्यानल आर्ट साइज एंड फाइल गाइडलाइंस में क्लिक करने अनि च्यानल आर्ट टेम्प्लेट में क्लिक करने च्यानल आर्ट टेम्प्लेट्स में क्लिक गरिसकेपछि हामीले यो च्यानल आर्ट को साइज र जिप में डाउनलोड हुन्छ र हामीले यसलाई चेक गरेर यसलाई ओपन गरेर च्यानल आर्ट टेम्प्लेट्स लाई हामीले फोटोशपमा लैजान सक्छौँ र यसमा देखाइएको छ यहाँ मोबाइलको लागि साइज देखाइएको छ र अरू डेस्कटप म्याच मोबाइल डेस्कटपको लागि विभिन्न साइजहरू देखाइएको छ र हामीले अब फुल स्क्रिन डेस्कटपको लागि साइज बनाउँदैछौँ डेस्कटप म्याक्सको लागि 2560x423 2560 र 423 हामीले एउटा च्यानल आर्टको लागि नयाँ फाइल बनाउँदैछौँ र हामीले यसलाई आवश्यक डिजाइन गर्दछौँ यसरी डिजाइन गर्दछौँ र हामीले हाम्रो लेख्नुपर्ने फन्टहरू SIPDHARTRCDIDITAR यसरी हामीले यसलाई लेख्दछौँ र यसको साइज हामीले बढाउँछौँ र यसरी साइज बढाइसकेपछि हामीले यसलाई बिच सेन्टरमा राख्नुपर्दछ र यसरी बिच सेन्टरमा राख्यो भने यसरी राख्यो भने हामीले लेखेको मोबाइल डेस्कटप ल्यापटप र यो सबभन्दा ठुलो साइज डेस्कटप म्याक्समा पनि देखाउनेछ अब हामीले यसलाई मर्ज गर्छौँ र मर्ज गरिसकेपछि त्यो साइज रहेको छ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ इमेज साइजमा गएर 2560 र 423 साइज बनेको छ 2560 र 423 यसलाई हामी ओके गर्दछौँ र च्यानल आर्टको साइज न्यू बनाउँछौँ हामीले च्यानल आर्टको साइज यहाँ दिएको छ हामीले यहाँबाट हेर्न सक्छौँ 2560 र 440 2560 र 1440 नयाँ फाइल बनाउँछौँ नयाँ फाइल बनाएपछि हामीले यो हामीले बनाएको डिजाइन गरेको कभर पेजलाई हामीले यसमा राख्दछौँ पिच सेन्टरमा गर्ने गरी हामी राख्दछौँ र हामीले यसलाई सेभ गर्दछौँ फाइलको नाम दिएर हामीले यसलाई सेभ गर्दछौँ सेभ गरिसकेपछि
यसरी सेभ गरेपछि हामीले च्यानल आर्कलाई चेन्ज गर्नको लागि हामीले यो क्यामेराको साइनमा क्लिक गरी सेलेक्ट अ फोटो फ्रम योर कम्प्युटरमा क्लिक गरी हामीले सेभ गरेको फाइल न्यूलाई ओपन गर्छौँ र हामीले सेभ गरेको फाइल अब हाम्रो डेस्कटप टिभी मोबाइल तिनवटैमा हाम्रो डेस्कटप टिभी मोबाइल तिनवटैमा हामीले लेखेको शब्दसहित सबै देखिएको छ. त्यसरी हामीले यसलाई सेलेक्ट गर्यो भने हाम्रो कभर फोटो चेन्ज हुन्छ. त्यसरी हामीले चेन्ज गरेको कभर मोबाइल ल्यापटप र डेस्कटपमा सबैमा देखिने गरी सेट हुन्छ. तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव भन्ने प्रतिक्रियाहरू दिन नभुल्नुहोला. र तपाईँले पनि यसै गरेर आफ्नो अब कभर चेन्ज गर्नु परेमा चेन्ज गर्नुहोला.